नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, दलहरूभित्र नेतृत्वमा विवाद किन आउने गर्छ? आज हामी यसै विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। दलहरूभित्र खास गरी पहिलो पुस्ताको नेतृत्वको हावी बढी भएर विवाद आएको हो या कारण अन्य छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विवाद सत्तापक्षभित्र मात्र छैन, प्रमुख प्रतिपक्षी दल र त्यसभन्दा साना अन्य दलहरूमा पनि नेतृत्वमा विवाद भइरहेको अवस्था छ। बाँडफाँड नपुगेर हो या दोस्रो पुस्ता अझै तयार भइर नसकेर यो विवाद आउने गरेको छ? यदि आउने तयारी छ भने त्यो वातावरण ती दलहरूमा छ कि छैन, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य मेटमणि चौधरी र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे हुनुहुन्छ। चौधरी प्रतिनिधि सभाको अहिले सांसद हुनुहुन्छ भने पाण्डे राष्ट्रिय सभाको पूर्व सांसद हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। नमस्ते। म सबभन्दा पहिला सांसदजीबाटै सुरु गर्छु र दलहरू बिचको नेतृत्वमा विवाद आउनुभन्दा अगाडि मूल विषय त्यही भए पनि अलिकति म सरकारको प्रभावकारितामा प्रश्न राखेर त्यसपछि म त्यसमा जान्छु। यो सरकारको प्रभावकारिता सत्तारूढ दलको सांसदको हिसाबमा कस्तो पाउनुहुन्छ? खास गरेर यति बेला कम्युनिस्ट पार्टीको सरकार भएको बेला विगतको सरकारको तुलना गर्ने हो भने तुलनात्मक रूपमा राम्रो छ। यहाँका व्यवस्थित भौतिक निर्माणको कामदेखि लिएर जनताको जीवनमा सुख ल्याउने, समृद्धि ल्याउने, त्यसपछि जुन एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलदेखि लिएर जुन नेपाल सरकारले व्यवस्थित एउटा प्रोग्राम बनाएर अगाडि बढेको छ, यो सबै हेर्दा नेपाल सरकार विगतको सरकारभन्दा अथवा तुलनात्मक केही राम्रो प्रभावकारी त राम्रै देखिएको छ। एउटा चाहिँ पार्टीको क्याडर भएको हिसाबमा, एउटा लाल छाप लगाउने पार्टीको कार्यकर्ता भएको हिसाबमा कम्युनिस्ट पार्टीको नेतृत्व बनेको सरकारको प्रशंसा गरेर आत्मरतमा रमाएको कि साँच्चिकै जनजीविकाको सवाललाई यो सरकारले सम्बोधन गर्न सकिरहेको छ? होइन, यो अब म त जे हो त्यो बोल्छु त्यो भन्छु। खासमा म भन्दैछु, कम्युनिस्ट पार्टीको आइडियोलोजीबाट मात्रै हेर्दा हामीले सेटिस्फाई हुन सक्ने पोजिसनमा छैनौँ, तर तुलना गर्दाखेरि फेरि पनि सन्तुष्टि हुन सक्ने ठाउँमा छौँ। सबै जस्तै म यहाँको बिचमा अनुरोध गर्न चाहन्छु, अहिले सुकुम्बासीहरूको लाई व्यवस्थित गर्ने कुरामा, त्यसपछि गुठी जग्गा जुन सयौँ वर्ष हजारौँ वर्षदेखि गुठीको नाममा जनताले शोषण गर्ने कुरा जुन थियो, त्यसपछि सयौँ वर्षदेखि जङ्गलको लगतमा जनताहरू बसोबास गरेको तर जनताहरूको नाममा हुन नसकेको, अनि अहिले धेरै गरिब जनताहरूको घरमा करिब यही वर्ष मात्रै 150,000 घरमा हामीले एउटा घरले 50,000 दरले पैसा दिएर टिनको छाना लाउने कुरा, यसै गरी यसै वर्ष मात्रै हामीले 300 भन्दा धेरै पुलहरू निर्माण गरेका छौँ। त्यो चाहिँ छँदैछ सरकारले भन्ने, यसैले समग्रतामा चाहिँ सोचे जति छैन तर अघिल्ला सरकारको तुलनामा एकदमै। म पाण्डेज्यू कहाँ जान्छु, प्रतिपक्षी दलको युवा सांसद हुनुहुन्छ, यहाँको कार्यकाल केही समय अगाडि मात्रै सकिएको छ, त्यही प्रश्न राखेँ। यो सरकारको प्रभावकारिता एउटा युवा नेताको हिसाबमा, प्रतिपक्षी दलको नेताको हिसाबमा के पाउनुहुन्छ? अब सरकारभन्दा पनि हामीमाथि मान्छेहरूको प्रहार के छ भने अपेक्षा, यो सरकारले यति धेरै चाहिँ असक्षमता देखाइरहेछ, यो सरकारको विरोध किन गर्न सकिरहेको छैन भनेर हामीमाथि प्रहार छ, यसबाटै मूल्याङ्कन गर्न सकिन्छ। अर्को अब अहिले भर्खर हाम्रो उहाँले भन्नुभयो, उहाँहरू आफै डिफेन्सिभ हुनुहुन्छ, सरकारमा रहेका सत्तापक्षका नेताहरू, सत्तापक्षका सांसदहरू, मन्त्रीलाई समेत आएर तपाईँले साँच्ची नै संवाद गर्नुभयो भने आफै डिफेन्सिभ हुनुहुन्छ। र यो सरकार वास्तवमा हिजो कुनै पनि सरकारलाई हिजोसँग तुलना गर्नु त राम्रो होइन, हिजोभन्दा राम्रो गर्छु भनेरै नयाँ सरकार आ हुन्छ। अहिलेको सरकार त यो एक प्रकारले चाहिँ नभूतो नभविष्यति भन्छ, प्रभावकारी छैन, यो दुई तिहाईको कुरा, लगभग दुई तिहाईको कुराको कुरा गरौँ, अथवा चाहिँ हामीसँग त 761 सरकार छन्, सङ्घको सरकारको सञ्चालनमा, परिचालनमा, सहजीकरणमा
यी 761 वटा सरकारले त देशलाई त जुरुक्कै उठाउन सक्नु पर्थ्यो नि. त्यसको ठीक चाहिँ उल्टो देखिएको कारणले हामीमाथि समेत तिमीहरूले किन जमेर विरोध गर्दैनौ भन्ने आम मानिसहरूको गुनासो छ भनेपछि यसैबाट मूल्याङ्कन गर्न सकिन्छ जस्तो लाग्छ मलाई. तुलनात्मक रूपमा चाहिँ मानिज्यूले भन्दै हुनुहुन्छ नि अघिल्ला सरकारभन्दा केही प्रगतिशील हो कि केही गर्न खोजेको. मैले तपाईँलाई के भने भने हिजो चाहिँ कहिले हामीले राजनीतिक अस्थिरताका कारणले गर्न सकेनौँ भने जस्तो कहिले चाहिँ माओवादी हिंसा पनि त्यही बिचमा हामीले बेहोर्नु पर्यो. विभिन्न खालका अप्ठ्याराहरू थिए. सरकारहरू चाहिँ त्रिशङ्कु सरकार बन्ने, छ महिनामा बन्ने, गिर्ने, यो सबै कारणले प्रशासनिकदेखि लिएर विकासको नीति सबै कुरालाई सुचारु ढङ्गले अगाडि बढाउन सकिएन. त्यसैले हिजोसँग आज तुलना गर्ने नै होइन भन्छु. हजुर हजुर, यसले बुझिहाल्यो. अब यसमा म फेरि यहाँलाई जान्छु. सरकार प्रभावकारी हुन स्वयं त्यही दलभित्रको सहयोग र भूमिका कस्तो हुनुपर्छ? त्यो भूमिका यो सरकारले पाइरहेको छ या छैन? नै सरकार प्रभावकारी हुनको लागि सबैभन्दा पहिले सरकारको नेतृत्व गर्ने व्यक्ति या व्यक्तित्व सबैभन्दा धेरै असल हुनुपर्छ. त्यसपछि त्यो व्यक्तिमा एक खालको कमिटमेन्ट, सबैभन्दा ठुलो कमिटमेन्ट, म यो गर्न सक्छु, यो गर्नै पर्छ भन्ने त्यो खालको कमिटमेन्ट भावना हुनुपर्छ. यो सरकारमा त्यो कमिटमेन्ट छ कि छैन, पाइन्छ कि पाइँदैन? कमिटमेन्टहरू अब भनिएको छ, बोलिएको छ, अब त्यो खालको कमिटमेन्ट त छ, तर पनि त्यसलाई खास रूपमा व्यवहारमा धेरै उत्रिएको जस्तो, उतारिएको जस्तो देखिएको छैन. अब यद्यपि कमी कमजोरी होला छ, तर पनि कमिटमेन्ट पनि धेरै देखिन्न, र त्यसलाई सपोर्ट गर्नको लागि स्वयं प्रमुख व्यक्तिमै भर पर्छ. पार्टी कति कारक बन्न सक्छ सरकारको प्रभावकारितामा? नै पार्टीको कन्ट्रोलभित्र सरकारको नेता नेतृत्व रह्यो भने प्रभावकारी हुन्छ. कन्ट्रोल गर्ने कि सहयोग गर्ने? होइन, कन्ट्रोल पनि गर्नुपर्छ. जस्तै कुनै पनि पोलिसी या डिसिजन गर्दाखेरि कम्तीमा पार्टीको एउटा फ्रेमवर्कभित्र रहनुपर्छ. पार्टीले डिसिजन गर्ने, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुरो त छ, तर जब पार्टी केही पनि होइन, सरकार सब थोकमा मात्र हुँ भन्न थाल्यो भने सरकारले असहयोग गर्न थाल्छ, पार्टीले असहयोग गर्न थाल्छ, र सरकार कमजोर बन्दै अहिलेको परिणति त्यही नै हो. अहिले त्यस्तै देखिन्छ. हजुर, म यसमा जान्छु. सरकार प्रभावकारी हुनलाई सत्ता पक्षको एउटा रोल छँदैछ, उहाँले चाहिँ केही कन्डिसन राख्नुभयो, त्यो कन्डिसन पुरा नहुँदाखेरि सरकार यो हकिकतमा छ भन्ने कुरा. प्रमुख प्रतिपक्षी दलले सरकारको प्रभावकारितालाई कसरी अपेक्षा गरे हुन्छ र सहयोगी भूमिका प्रतिपक्षको रहन सक्छ या सक्दैन कुनै पनि सरकारमा? हामी त वास्तवमा नेपाली काङ्ग्रेसले विगतलाई पनि देखेको कारणले हामीले 48 सालको नेकपा एमाले पनि प्रतिपक्षका रूपमा बेहोऱ्यौँ. 3 महिनाभित्र गिराइदिन्छौँ यो सरकारलाई भन्दै नेकपा एमाले प्रस्तुत भएको थियो. त्यो बेला बहुमत नेपाली काङ्ग्रेसको थियो. पछि चाहिँ माओवादी प्रतिपक्षका रूपमा पनि देख्यौँ हामीले. संसदभित्र बजेट भाषणका निम्ति जानुभएको अर्थमन्त्री सुरेन्द्र पाण्डेको ब्रिफकेस थुतिएर चाहिँ तोडफोड गरिएको थियो र संसदमा बजेट भाषणको चाहिँ बैठक नै स्थगित भएको थियो. त्यो सबै देखेको नेपाली काङ्ग्रेसले यो सरकारलाई चाहिँ रचनात्मक सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो. हामीले यो सरकारलाई शङ्काको लाभ पनि दिएका थियौँ, अब केही होला राम्रो गर्ला यो सरकारले. यसले राम्रो गरिदिएपछि हामी अझ युवा पुस्तालाई के थियो भने नेकपाको सरकारले राम्रो गरेको कारणले हाम्रो पार्टीलाई एउटा दबाब पर्ला, नैतिक दबाब, आगामी दिनमा थप राम्रो कसरी गर्ने भन्ने हामीलाई नैतिक दबाब पर्ला. हामीले पूर्व तयारी गर्न भ्याउँला, हामीले पनि अनेक कमिटमेन्टहरू जनताका बिचमा गर्न पाउँला, हाम्रा कार्यशैलीहरू, हाम्रा नीतिहरू, हाम्रो पद्धतिलाई बलियो बनाउँला भन्ने थियो. वास्तवमा सुरुमा सहयोगात्मक हिसाबले हामी गयौँ, र पछिल्लो दिनमा उहाँहरूले पनि अहिले त बहाना पाउनुभयो यो कोरोनाका कारणले. दुईवटा चाहिँ कोरोनाले सकारात्मक, नकारात्मक, नकारात्मक एउटा चाहिँ परिणति दिएको मैले देख्छु. पहिलो चाहिँ सरकारले यो कोरोना नआएको भए हामी गर्थ्यौँ भनेर, 2 वर्ष त कोरोना आउनुभन्दा पहिले बितिसकेको थियो, गर्छौँ भनेर एउटा चाहिँ अर्को भ्रम दिने काम गर्ने मौका पायो. अर्को कोरोना एउटा त्यस्तो नयाँ शीर्षक भयो जहाँबाट चाहिँ भ्रष्टाचारमा लिप्त भएको सरकार थप भ्रष्टाचारमा चाहिँ नयाँ शीर्षक, कोरोनाको शीर्षकसहित लागेको हामीले देख्यौँ. त्यसैले अब यतिखेर चाहिँ के हो भने नेपाली काङ्ग्रेसले हिजोको जस्तो जुन भद्र प्रस्तुति हो सरकारलाई, भद्रतापूर्वक अनुनय, विनय, आग्रह, आह्वान, यसले सम्भव नहुने भएपछि अब हामीलाई के लाग्छ भने संसद आह्वान हुनुपर्छ. संसदमा प्रतिपक्षले प्रभावकारी ढङ्गले चाहिँ सरकारलाई खबरदारी गर्नुपर्छ, र स्वास्थ्य सावधानीसहित अब नेपाली काङ्ग्रेस चाहिँ सडकमा गएर भए पनि त्यसले चाहिँ हामीलाई मात्रै होइन कि सरकारलाई सुध्रिनका लागि पनि एउटा दबाब
पुग्छ। आउने चुनावमा नेपाली काङ्ग्रेसलाई लोकप्रिय बनाउने हेतु मात्रै होइन, कतिपय अवस्थामा त सत्तापक्षकै सांसदहरू सत्तापक्षकै नेताहरूको मुखरित हुन नखोजेको आवाज पनि नसकेको आवाज पनि दलीय अनुशासन विभिन्न कारणले त्यो हामी मार्फत भए पनि मुखरित हुनुपर्छ, जनताको आवाज मुखरित हुनुपर्छ भन्ने त्यो स्टेजमा नेपाली काङ्ग्रेस पुगेको छ जस्तो लाग्छ मलाई अहिले अहिले हाम्रो स्थिति हेर्दाखेरि, देशको राजनीतिक स्थिति सरकारको गतिविधि हेर्दाखेरि। भन्छ सरकारको प्रभावकारितालाई हेर्नलाई प्रतिपक्षीय दल वेट एन्ड सीमा एउटा भद्र रचनात्मक रूपमा थियौँ, हामी थियौँ थियौँ अब अब त्यसरी रहने स्थिति सशक्त दबावको चाहिँ बाटो लिनुपर्छ भन्ने त्यो अहिलेको यो सरकारले प्रभावकारी काम नगरेर त्यो स्थिति आउन खोजेको सरकारले कि प्रतिपक्षी नै कमजोर भयो त्यस कारण कमजोर भन्ने हामी माथि गुनासो छ, हामी माथि आरोप छ कमजोर भयो प्रतिपक्षको रूपमै छ। मैले अघि तपाईँलाई भने म दोहोऱ्याएर भन्छु, हामीले यो सरकारलाई शङ्काको लाभ राम्रो गर लागि भन्ने सोचेका थियौँ, सहयोग पनि गरेका थियौँ। अझ यो कोरोना आइसकेपछि त नेपाली काङ्ग्रेस हरेक कुरामा चाहिँ अग्रसर भएर अग्रसरता देखाएर हामीले फागुन 23 गते नै प्रतिनिधि सभामा चाहिँ कसरी कोरोनालाई सामना गर्ने यसका विकल्प के हुन् यसका आधार के हुन् छलफल गरियो। हामीले हाम्रो सभापतिले भेट्नुभयो, वरिष्ठ नेताले चाहिँ उहाँको नेतृत्वमा चाहिँ प्रतिनिधिमण्डलले भेट्यो, संसदीय दलले बेला बेलामा भनेको छ, प्रधानमन्त्रीलाई भेटेर स्वास्थ्य मन्त्रीलाई भेटेर यो सबै कुरा त के थियो भने सहयोगात्मक कुरा थियो। कोरोना चाहिँ सत्ताले मात्रै सामना गर्ने होइन, हामी सबै मिलेर सामना गर्ने हो भन्ने थियो। तर यो बिचमा झनै सरकार चाहिँ उदाङ्गो भयो, तर महामारी प्रकोप त देख्यो नि, एउटा बाह्य महामारी अर्को पार्टी भइरहेको सरकारको रवैया चाहिँ यो बिचमा झन् सुध्रिनुपर्नेमा सरकार सम्हालिनुपर्नेमा सरकार झन् धेरै संवेदनशील हुनुपर्नेमा अब हामीले देखेका छौँ स्वयं नेकपा आफै पार्टी पनि सम्हालिन नसकेको अवस्था छ। र विशेष गरी यसमा अब उहाँलाई के लाग्छ प्रधानमन्त्रीले चाहिँ म त्यसमा जान्छु एउटा प्रजातान्त्रिक नेताको हैसियतले नेतृत्व गर्ने भन्दा अलिकति चाहिँ अटोक्रेटिक चाहिँ अलिकति स्वेच्छाचारी कारणले गर्दा पार्टीभित्र पनि समस्या देखिएको छ, देशको राजनीतिमा त समस्या देखिएकै छ। हजुर, अब त्यसमा जान्छौँ हामी हामी मूल विषय चाहिँ त्यहीँ प्रवेश गर्छौँ। अहिले यहाँले सुरुवात गरि नै हाल्नुभयो होइन, अहिले मैले तपाईँहरू दुवैजना झन्डवाल गाडीको अनुभव नलिएको मन्त्रालय नहाकेको तर जनप्रतिनिधि भइसकेको र संसदको अनुभव लिइसकेकोले गर्दाखेरि युवाको दृष्टिकोणमा यो सरकारको प्रभावकारिता कहाँ छ भनेर हामीले सत्तापक्ष र विपक्षको युवा नेताको धारणा बुझ्यौँ। अब हामी दलभित्रको कुरा गरौँ, खास गरी दलभित्र किन विवाद आउँछ नेतृत्वको विषयलाई लिएर भनेर होइन, म यहाँबाट नै सुरु गर्छु, म आलो पालो नै गर्छु, यो विचार प्रभाव मात्रै हो होइन। अहिले सत्तारूढ दलभित्र अहिले नेतृत्वको सवालमा निकै विवाद छ, त्यसको असर सरकारमा परेको छ यहाँले महसुस गरिहाल्नुभयो होइन। यो दलभित्र चाहिँ नेतृत्वमा विवाद बारम्बार किन दोहोरिरहन्छ, बुझाइ के छ यहाँको? खास गरेर जब नेतृत्व असक्षम हुन्छ, नेतृत्व कमजोर हुन्छ, या उसले सबैलाई मिलाउन सक्ने हैसियत गुमाउँछ अथवा त्यो हैसियत राख्न सक्दैन, त्यो बेला नेतृत्वको विषयमा धेरै प्रकारका विवादहरू उत्पन्न हुन्छ। अब हाम्रै नेपाल कम्युनिस्ट पार्टीभित्र पनि अहिले निकै ठुलो पार्टी भएको अवस्थामा छ, करिब करिब 2/3 वरिपरिकै नेतृत्वमा हामी सरकार सञ्चालन पनि गरिरहेको छौँ। तर यति ठुलो कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने मान्छेको नेतृत्व क्षमता त्यही भोल्युमको हुनु पर्थ्यो, हुन सक्नु पर्थ्यो। तर नेतृत्व क्षमतामा वृद्धि नगर्ने तर पार्टी चाहिँ ठुलो बनाउँदै जाने, या पार्टीभित्र जस्तै विगतको जस्तो पार्टी अध्यक्ष भइसक्ने या पार्टीको भन्नाले सरकारको प्रधानमन्त्री भइसक्ने तर आफूलाई एउटा गुटको नेता अथवा टिमको नेता या सामान्य एउटा गाउँपालिकाको जस्तै व्यवहार त्यो खालको दृष्टिकोण भयो भने एक खालको नेतृत्वप्रति गुनासाहरू अथवा विवादहरू उत्पन्न हुन थाल्छ। त्यसकै परिणति अहिलेको अहिले त्यस्तो देखि यहाँले देखिरहेको छ एकदमै निरहरका साथ भन्नुभयो, एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ताले नेतृत्वमा क्षमता नभएको कारण पनि पार्टी ठुलो भएर मात्रै हुँदैन विवाद आउने गर्छ भन्नुभयो नि, यो भनिरहँदाखेरि छ नि ठुलो पार्टी भएर अन्य पार्टीको तुलनामा तपाईँको पार्टीमा दुईवटा अध्यक्ष हुनुहुन्छ, त्यो दुईवटा अध्यक्षमा दुइटैको नेतृत्व फेलर हुन खोज्दैछ या असक्षमता बढ्दो छ या दबाब बढी भएर यो मेरो विवाददेखि मेरो पार्टीमा मात्रै होइन, अहिले हामी कम्युनिस्टकै कुरा गर्दैछौँ, जस्तै मेरै पार्टीभित्रका कुरा गर्ने हो भने यो फर्स्ट जेनेरेसन जुन भन्छ नि
उहाँहरूको के थियो भने राराहरूलाई ढाल्नको लागि राजनीतिमा लाग्नुभयो या पञ्चायत व्यवस्थालाई ढाल्नको लागि राजनीतिमा लाग्नुभयो। तर यति छिटो कम्युनिस्ट पार्टीको सरकार बनिहाल्ला भन्ने सोच्नु भएको थिएन होला। त्यो कारणले कम्युनिस्ट पार्टीलाई व्यवस्थापन गर्नको लागि कुन कुन खालको उहाँहरूसँग नेतृत्व क्षमता हुनुपर्ने हो अथवा कुन खालको दृष्टिकोण निर्माण भइसक्नु पर्थ्यो अब त्यो दृष्टिकोणहरू निर्माण हुन सकेन। दृष्टिकोण निर्माण नहुँदै या क्षमता वृद्धि नहुँदै अथवा भारो ठुलो नबन्दै अथवा कम्युनिस्ट पार्टीको शासन व्यवस्थालाई सुदृढ गर्ने क्षमता नहुँदै अब त्यो खालको अवसर अपर्च्युनिटी प्राप्त भयो। त्यो कारणले उहाँहरूले अब जुन तरिकाले स्मुथली नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि लाने कुरा अथवा संसारकै कम्युनिस्ट आन्दोलनले सिक्ने ठाउँ बनाउने कुरा सेन्ट्रलाइज गर्ने ठाउँ भन्दा पनि पुरा त्यसले व्यवस्थापन गर्न नसकेर एकले अर्कोलाई होच्याउने गाली गर्ने होइन त्यो पोजिसनमा पुग्नुभएको छ। अब यो मेरो पार्टीभित्र मात्रै होइन यो सिङ्गो नेपालकै सबै खालका राजनीतिक दलभित्र त्यस्तो देखिएको छ। चाहे काङ्ग्रेसभित्र काङ्ग्रेसभित्र पनि निकै धेरै ठुलो समस्या उत्पन्न भएको छ। अहिले यहाँ महाधिवेशन आउँदैछ होइन मान्छेलाई नियुक्ति गर्ने कुरा आजको दिन भनेपछि मेरो कम्युनिस्ट पार्टी मात्रै होइन अथवा नेपाली काङ्ग्रेस मात्र होइन सानो एउटा पार्टी जनसमाजवादी पनि यस्ता समस्या उत्पन्न छ। हजुर यसमा जोड्छु म कङ्ग्रेसलाई जोडिहाल्छु यहाँले कङ्ग्रेसको पनि प्रसङ्ग ल्याउनु भएको छ हामी त्यो दृष्टिकोण नेकपाको दृष्टिकोण कङ्ग्रेसमा के छ त्यो पनि हेर्छौँ होइन। यहाँले जुन भन्नुभयो नि अहिले कि अहिलेको कम्युनिस्टको यो नेतृत्वलाई यति छिटै सत्तामा पुगिन्छ भन्ने आशै थिएन अप्रत्याशित रूपमा आइलाग्यो त्यसकारण उनीहरू अल्मलिए कतै भन्ने अर्को यहाँले अलिक क्षमता बढाएनन् भन्ने कुरा मार्क्सको लेनिनको र माओवादको सिद्धान्त पढेर आएर खारिएर आएका भनेर उनीहरूले दावी गर्छन् तर तपाईँ उनीहरूमा क्षमता देख्नुहुन्न खै क्षमतामा नखारिएरै अहिलेको स्थिति आयो। मैले त त्यस्तो देख्दैन है यदि क्षमता भएको भए दुई तिहाई कम्युनिस्ट पार्टीको सरकारलाई उहाँहरूले यस्तो र मजाले अगाडि लानु पर्थ्यो। लाखौँ कम्युनिस्ट पार्टीको सदस्यहरू हामी छौँ सबैलाई विकासको मूलधारमा समेट्न सक्नु पर्थ्यो। करोडौँ करोडौँ मान्छेहरू कम्युनिस्ट पार्टीबाट धेरै अपेक्षा गरेका छन् सबैलाई यो मूलधारमा ल्याइसक्नु पर्थ्यो। अब त यो देशलाई मुहार फेर्ने हाम्रो जीवन फेर्ने हाम्रो जीवनमा समृद्धि ल्याउने भनेको त कम्युनिस्ट पार्टी नै हो भन्ने खालको मनोविज्ञान बनाइसक्नु पर्थ्यो। तर यो सबै चिज नहुनुको कारण भनेको नेतृत्वमै क्षमताको अभावै हो। हजुर यहाँको डिस्कर्स आयो एकदमै क्लियर एन्ड कट छ। पाण्डेज्यू अहिले उहाँले जुन नेकपाभित्रको सवालमा भन्नुभयो नि नेतृत्वमा क्षमता नभएर यो स्थिति आएको र अर्को कुरा चाहिँ कम्युनिस्टहरूलाई यति छिट्टै सत्तामा पुग्छ भन्ने थाहा थिएन त्यसकारण नेतृत्वमा आउँदाखेरि यो विवाद आइरहेछ त्यो सत्ता लोभले हो या केले हो के लाग्छ यहाँलाई नेकपालाई जोडेर म कङ्ग्रेसमा जान्छु। क्षमता त एउटा महत्त्वपूर्ण पक्ष हुँदै हो उहाँले भनेको कुरामा म त्यसलाई स्वीकार गर्छु। क्षमतासँग क्षमताका बारेमा यसको पूर्व शर्त कसैलाई कुनै कुरालाई कुनै तत्त्वलाई खोज्ने हो भने चाहिँ इमान्दारिता हो भन्ने लाग्छ मलाई। इमान्दारिता पनि त्यत्तिकै चाहिन्छ। अब किन इमान्दारिता देखाउँदैन नेतृत्वले त्यसको कारण के हो भन्दा जस्तो 48-47-48 सालमा मन्त्री हुनुभएका हाम्रा नेताहरू अहिले पनि काङ्ग्रेस सत्तामा गयो भने फेरि पनि मन्त्री हुन उद्धत हुनुहुन्छ। त्यो भनेको 30 वर्ष भयो त्यो बेला जन्मेको बालक पनि अहिले 30 वर्षको भइसक्यो। 48 सालमा पनि नेताहरू चाहिँ त्यही मन्त्री बन्न कोसिस गर्नुहुन्थ्यो बन्नुभएको थियो। आज पनि त्यो मन्त्री पाउने हो अवसर आउने हो भनेदेखि तयार हुनुहुन्छ। त्यसले गर्दा चाहिँ के देखिएको छ भनेदेखि राजनीतिमा भएका जिम्मेदारी लिन खोजेका मान्छेहरू जहाँ थिए त्यहाँ छँदैछन् अरू नयाँ मान्छे आइसके ठुलो चाहिँ जाम भए जस्तो स्थिति देखिन्छ। त्यो जाम भएको स्थितिले के भयो भन्नुहुन्छ भने अनि गुटबन्दीको समस्या आफूलाई बलियो बनाइरहने आफ्नो वर्चस्व स्थापित गरिरहनु पर्ने त्यो चाहिँ दबाब यो सबै कारणले चाहिँ कोलाहल हो भन्ने लाग्छ मलाई। नेपालको राजनीतिमा चाहिँ यदि राजनीतिलाई नै सुधार्ने कुरा गरौँ हामी राजनीतिलाई सुधार्ने हो भनेदेखि यो वास्तवमा राजनीतिक मान्छेले पनि रिटायर लिने चाहिँ यो संस्कृतिको प्रारम्भ गर्नुपर्छ जस्तो लाग्छ मलाई। निजामतीमा जस्तै रिटायर लिने कुनै न कुनै बिन्दुमा मैले यो धेरै ठाउँमा मैले मलाई आफूलाई लागेको जस्तो बिपी कोइरालाको आत्मवृत्तान्त
त्यो एउटा नेपालको राजनीतिको एउटा दिग्दर्शन जस्तो छ त्यसलाई दोहोऱ्याएर उहाँले हेर्दा पनि मैले हेर्दा पनि त्यसबाट केही नयाँ कुरा प्राप्त हुन्छ बिपी कोइरालाको त्यो आत्मविरता त म केही दिनभित्र मेरो म चाहिँ मृत्युवरण गर्दैछु भन्ने लागेको बेला उहाँले बोलेका कुराहरूलाई चाहिँ लिपिबद्ध गरेर गणेशराज शर्माले तयार पारेको किताब हो त्यो त्यस त्यो स्टेज उहाँका लागि गणेशराज शर्माले नि व्याख्या गर्नुभएको छ त्यसभन्दा माथि पुग्नु पनि कहीँ छैन बिपी कोइरालाले पाउनु पनि केही छैन गुमाउनु पनि केही छैन अनि एउटा दार्शनिकको हिसाबले एउटा सिद्धान्तकारको हिसाबले लिनु दिनु केही नभएपछि उहाँले चाहिँ दिल खोलेर सबै कुरा चाहिँ जस्ताको तस्तै चाहिँ प्रस्तुत गर्नुभएको छ राजनीतिमा पनि नेताहरू धेरै ठुलो सङ्घर्ष गरेर आउनुभएको छ अहिले पनि हाम्रो पार्टीमा 7 सालको पुस्ता त अब सक्रिय रूपमा पार्टीको केन्द्रीय कार्य समितिमा छैन 17 सालको पुस्ता चाहिँ छ अहिले पनि अझ पनि है 17 सालमा सङ्घर्ष गरेको चाहिँ पुस्ता अहिले पनि छ त्यो पुस्ताले जेल खाएको नेल खाएको विभिन्न सङ्घर्ष गरेको अध्ययन गरेको अनुभव गरेको अनि यो कुरा अन्तिमसम्म चाहिँ जीवनको उत्तरार्धसम्म म सभापति पनि भइरहन्छु काङ्ग्रेसको म प्रधानमन्त्री पनि भइरहन्छु भन्ने हो भने सभापति हुनु र नहुनुले पाउनु र गुमाउनुले प्रधानमन्त्री पाउनु र गुमाउनुले उनले त्यो स्वार्थको चाहिँ त्यो तहभन्दा माथि उठेर चाहिँ दर्शनको कुरा गर्न सक्दैन राजनीतिको कुरा गर्न सक्दैन सिद्धान्तको कुरा गर्न सक्दैन आम जनमानसलाई देशलाई समाजलाई सम्बोधन गर्न सक्दैन किनभने यो मैले भने मेरो भोट घट्ला म सभापति नबनौला यो मैले भने संसदीय दलमा फलानु सांसदले मलाई भोट नहाल्ला अनि यो राजनीतिका अहिले विसङ्गत खेलहरूको शिकार उसले पनि भइरहनु पर्ने अवस्था आउँछ त्यसैले नेताहरूले हाम्रो पुस्ताले पनि अहिले के सोच्नुपर्छ भनेदेखि कम्तीमा 15 वर्ष 20 वर्ष 10 वर्ष चाहिँ मैले पद लिने र नलिने यो राजनीतिबाट बाहिर निस्केर म देशका लागि मेरो अनुभव चाहिँ सेयर गर्छु नयाँ पुस्तालाई हस्तान्तरण गर्छु नयाँ पुस्तालाई प्रशिक्षित गर्छु भन्ने यो समय हामीले राखिदिन सक्यौँ भने यो एउटा संस्कृतिकै रूपमा बनाइदिन सक्यौँ भने अनि धेरै जाम हुँदैन जाम नभएपछि कोलाहल हुँदैन गुटबन्दी हुँदैन लोकतन्त्रले प्रजातन्त्रले एउटा चाहिँ सुचारु गतिमा चाहिँ एउटा गतिशील बाटो पौडिन सक्छ र अहिलेको जुन चलखेल छ अहिलेको जुन झेली खेल छ राजनीतिमा खेल सिद्धान्तलाई चाहिँ अस्वीकार गर्ने र जस्तो पनि खेल चाहिँ गर्ने प्रचलन एउटा पद्धति बसेको छ त्यसको अन्त हुन्छ जस्तो लाग्छ मलाई अहिले यहाँले भनेको कुरा चाहिँ यो सत्तापक्ष नेकपाभित्र पनि र प्रतिपक्ष कङ्ग्रेसमा पनि देख्यो समग्र राजनीतिमा अब यो सुध्रिन सक्ने नि अथवा यसलाई सच्याउन सकिने अवस्था छ या छैन यसको चाहिँ राजनीतिक संवाद व्यापक रूपमा हुनुपर्छ जस्तो उहाँहरूलाई र मलाई भन्दा तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले पनि विज्ञहरूलाई चाहिँ यो विषयमा चाहिँ छलफल गर्न लाउनु पर्यो यसमा अध्ययन हुनु पर्यो अनुसन्धान हुनु पर्यो 54 वर्षमा होइन ओबामा चाहिँ राष्ट्रपतिबाट रिटायर हुनुभएको हिँडिरहनु भएको छ कुदिरहनु भएको छ क्लिन्टन रिटायर भएको धेरै वर्ष भइसक्यो क्लिन्टन चाहिँ अहिले पनि चाहिँ त्यहाँको सोसाइटीमा हुनुहुन्छ रहिरहनु भएको छ जिमी कार्टर अहिले पनि चाहिँ ठुला ठुला चाहिँ द्वन्द्वका चाहिँ समस्या यहीँ नेपालमै पनि उहाँ आउनुभयो अमेरिकालाई हेर्छौँ त जनवरी 20मा चाहिँ राष्ट्रपति अर्को राष्ट्रपतिले चाहिँ सत्ता प्राप्त गरेकै हुन्छ हाम्रा त्यस्ता जनवरी 20 त कति जान्छन् कति पार्टीका अधिवेशन बेलामा हुँदैनन् उस्तै मौका मिल्यो भनेदेखि चाहिँ संसदको कार्यकाल थप्न हामी चेष्टा गर्छौँ स्थानीय चुनाव कति वर्षसम्म भएन हामीले यो प्रजातन्त्रलाई सुचारू चाहिँ गतिमा हस्तान्तरण गर्ने हो मैले छोड्ने हो महाधिवेशन आए के हो भयो त म भए हुन्छु नभए अर्को हुन्छ आम चुनाव आए के भयो त मैले प्रधानमन्त्रीत्व पाएँ भने पाएँ पाइनँ भने अर्को हुन्छ अहिले पनि केपीओले पार्टीभित्र धेरै ठुलो विरोध हुँदै गर्दा म होइन भने मेरो अर्को साथी प्रधानमन्त्री गणेशमान सिंहले भन्नुभयो होइन म होइन मेरो साथी कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्नुभयो अहिले 46-47 सालमा के गणेशमान सिंह न सभापति हुनुभयो न प्रधानमन्त्री हुनुभयो न पार्टीको महामन्त्री हुनुभएको छ कोही प्रधानमन्त्री र सभापति काङ्ग्रेसको भएको भन्दा उहाँको व्यक्तित्व कम छ राजनीतिलाई त्यो दार्शनिक चेत र चेतनाबाट चाहिँ ग्रहण गऱ्यौँ भनेदेखि लोकतन्त्रवादी हुन्छौँ हामी यो लोकतन्त्रलाई अगाडि बढाउन सक्छौँ अब म बाहेक अरू कोही पनि हुँदैन म मात्रै हुन्छु भन्ने ढङ्गले चाहिँ हामी लोकतन्त्रवादी पनि हुन सक्दैनौँ जस्तो लाग्छ हजुर एकदम स्पष्ट छ जस्तो मानिज्यू उहाँले भन्नुभयो नि कङ्ग्रेसभित्र 2017 सालदेखि लागेकाहरू पनि अझ पनि संसदको लागि सांसदको लागि र भए पनि मन्त्रीको लागि चाहिँ लडिरहेको देखिन्छ भनेर नेकपाभित्र पनि त्यस्तै अवस्था छ जो 48 सालमा मन्त्री भएका थिए 46 को आन्दोलन मेरै दाङको उदाहरण यहाँलाई भन्न चाहन्छु कहिले 3 नम्बर निर्वाचन क्षेत्र हुन्छ कहिले 2 नम्बर निर्वाचन क्षेत्र मैले थाहा पाएदेखि बच्चा सानो 45 सालदेखि म 2 जना व्यक्तिको नाम मात्रै सुन्छु
कहिले उहाँ एकजना समानुपातिक बन्नुहुन्छ, अर्को प्रत्यक्ष भन्छ, जस्तै कहिले कहिले युवराज गेवाली चुनाव लड्नुहुन्छ, कहिले शङ्कर पोखरेल चुनाव लड्नुहुन्छ। एकजनाले चुनाव लडेर अर्को समानुपातिकमा आउनुहुन्छ, अर्कोले चुनाव लडेर अर्को समानुपातिकमा आउँछ। भनेपछि अहिले त्यो वेटिङमै बसेका मान्छेहरू 60-70 वर्षका भइसकेका छन्, उहाँहरूको पालो जीवनमा यहाँ आउँदैन। तर उहाँहरूको जो जो जसको पालो जो सुरुदेखि 48 सालदेखि आइरहेछ, उहाँहरू नै अब उहाँहरूको एक्सपायर नहुँदासम्म अर्कोले छोड्नुभएको त होइन, त्यो छोड्नुहुन्न। भनेपछि त्यस कारणले राजनीतिमा क्षमता भएका मान्छेहरू भन्दा पनि जो पहिले ओगत्यो ओगति राख्ने, थोरै भए पनि राजनीतिक कल्चर देखाउन नसक्ने, म भन्दा पछि पनि अरू नेताहरू छन् कार्यकर्ताहरू छन् उनीहरूलाई स्थापित गर्नुपर्छ भन्ने मनोविज्ञान बनाउन नसक्ने, यो जतिको निकै कमजोर मान्सिकतामा अरू केही पनि ठान्दैन। भनेपछि पहिलो पुस्ताको दबदबा र दाबी कम्युनिस्ट पार्टीभित्र छ, त्यसले कारणले गर्दाखेरि पनि अरू दोस्रो पुस्ताकाहरू तेस्रो पुस्ताकाहरू सक्षम भएर पनि त्यो पार्टीभित्र उडाउन सकेका छैन। पहिलोले राम्रोसँग क्षमता प्रदर्शन गर्न नसक्ने, क्यापेसिटी बिल्ड नगर्ने, अनि जोसँग क्यापेसिटी छ उसले अवसर नपाउने, अनि देश कसरी बन्छ, न पार्टी बन्छ न देश बन्छ, यो अलिक पीडादायी अवस्थै हो नेकपाभित्र, ठुलो ठुलो पीडादायी। कङ्ग्रेसमा पनि त्यही हो पाण्डेज्यू, त्यही छ, उहाँले अहिले भनौँ न होइन आलो पालो जस्तो एउटा दाङको प्रतिनिधिमूलक मात्रै हो, कङ्ग्रेसमा त्यस्तै कुनै छ, उहाँले कतिवटा चुनाव भयो 48 सालदेखि, जस्तो एउटा त्यस्ता निर्वाचन क्षेत्र छन् हाम्रा 48 सालदेखि कन्टिन्यू एउटै मान्छेले टिकट पाइरहेको निर्वाचन क्षेत्रहरू छन्, जस्तो शेरबहादुर देउवाको रामचन्द्र पौडेलको कुरा त्यही नै भयो होइन, त्यो ठाउँको अब व्यक्ति नेताहरूको नाम नलिउँ, युवराज गेवाली र शङ्कर पौडेल जगजारे छ होइन, त्यस्ता धेरै 48 सालदेखि त्यो ठाउँका मान्छेले चाहिँ के आशले गरिरहने, उहाँहरूभन्दा पनि त काबिल मान्छे पनि आयो होला यत्रो वर्षसम्म। हजुर, ल प्रधानमन्त्रीको क्यान्डिडेटहरू त ल ठिक छ भनौँ होइन, त्यसपछिका अरू क्यान्डिडेटमा पनि त्यो ओगट्ने प्रथा चाहिँ छ, त्यस्तो देखिन्छ। हजुर, अब म यहीँ ब्रेक गर्न चाहेँ, यहीँ ब्रेक गर्न चाहेँ, हामीले अघि युवाको दृष्टिकोणमा सरकारको प्रभावकारिता, सत्तापक्ष पार्टी र प्रतिपक्षको भूमिका के रहन्छ हामीले क्लियर कट जवाफ पायौँ। अहिले नेकपाभित्र पहिलो पुस्ताको दबदबा र दाबी पार्टीभित्र कस्तो छ हामीले सत्तापक्ष र विपक्षीको हामीले जान्ने प्रयास गर्यौँ, दुईवटा उदाहरण हामीले स्पष्ट दियौँ होइन। अब यो अवस्थालाई ब्रेक गर्नलाई चाहिँ अब हामी के दोस्रो पुस्ताको नेतृत्व खोज्न जरुरी भएको हो, म पाण्डेज्यूबाट सुरु गर्छु, अब यो कति जरुरी छ या त्यो त जरुरी, त्यो अवसर कति उपलब्ध छ पार्टीभित्र, अवसर चाहिँ अब क्रमिक रूपमा सुधार उन्मुख चाहिँ छ, 12 महाधिवेशनभन्दा पहिले हाम्रो उमेर समूहका पनि पार्टीको केन्द्रीय सदस्यमा अहिलेको उमेर समूह भन्न कि मैले म 12 अधिवेशन भनेको 67 सालमा 12 अधिवेशन भएको थियो, त्यो बेलामा हामी केन्द्रीय समितिमा जितेर जाने 40 वर्ष मुनिका जम्मा हामी 5 थियौँ त्यो बेला, 40 वर्ष मुनिको मुनिको कति सदस्यमा त्यो बेला 64 निर्वाचित कार्य समितिमा हामी 5 चाहिँ 40 वर्ष मुनिका जितेका थियौँ, त्यो नै नेपाली काङ्ग्रेसका लागि एउटा चाहिँ ठुलो चाहिँ युगान्तकारी परिवर्तन जस्तो थियो। हजुर, त्यो बेला पार्टी ठुलो चाहिँ 75% चाहिँ कार्य समितिको सङ्ख्या चाहिँ निर्वाचनको हामीले पद्धति अँगाल्यौँ, त्यो निर्वाचनको पद्धति नअगालेको भए मन्नितको बाटोबाट त हाम्रो त्यो पुस्ता सम्भवै थिएन हुने, निर्वाचनको बाटो भएको हुनाले हामी आयौँ र 13 महाधिवेशनमा पनि त्यो प्रेसर अझ बढ्दै गयो, होइन युवाहरू आउनुपर्छ हुनुपर्छ, युवाहरूले आएर केही गर्छन् कि गर्छन् गर्दैनन् थाहा छैन त्यो चाहिँ, फेरि त्यो अहिले समीक्षा गरौँला, केही गर्छन् कि भन्ने मान्छेहरूको आश एउटा आशले त्यो सङ्ख्या बढ्यो र अहिले के देखिन्छ भने अहिले हामीले पदाधिकारीको सङ्ख्या पनि बढाएका छौँ, यो महाधिवेशनमा एउटा ठुलो प्रेसर छ, अब पदाधिकारीमै युवाहरू आउनुपर्छ, केन्द्रीय सदस्यमा मात्रै पुगेर उनीहरूले चाहिँ अब हामीमाथि गुनासो पनि छ, तिमीहरूले खोइ त भूमिका गरेको हो, दुई पटक त केन्द्रीय सदस्य चाहिँ हामीले निर्वाचित गरिसक्यौँ, हामीले आश भरोसा विश्वास गरेर तिमीहरूलाई बनाएका हौ तर तिमीहरूले परिवर्तन दिन सकेनौ भन्ने गुनासो पनि छ र एउटा थप आशा के छ भने युवाहरू चाहिँ ठुलो सङ्ख्यामा हामी अब 14 निर्वाचित पदाधिकारी हुन्छ, ठुलो सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ पदाधिकारीमै गइदियो भनेदेखि कार्य सम्पादन समितिमा युवाहरू पुग्छन्, टिकट दिने ठाउँ भनेको संसदीय समितिमा युवाहरू पुग्छन्, उनीहरूले गए भने युवाहरूको चाहिँ भावनाको प्रतित्व गर्छन् कि तल जनमानसमै के देखिन्छ भने नयाँ मान्छेले टिकट पाएदेखि भन्ने त्यो प्रेसर देखिन्छ,
भनेपछि 14 महाधिवेशनमा ठूलो प्रेसर छ युवाको संख्या पदाधिकारी केन्द्र सदस्यमा मात्रै होइन पदाधिकारीमा जाने ठूलो संख्यामा जाने चाहिँ सम्भावना देखिन्छ त्यो चाहिँ एउटा सकारात्मक संकेत हो भन्ने लाग्छ तर म फेरि म तपाईसँग अहिले आवश्यक परे थप कुरा गरौँला युवा जाँदैमा ठिक हुन्छ भन्ने कुराको प्रत्याभूति चाहिँ हामी आफैले पनि दिन सकेका छैन हजुर म त्यसमा जान्छु त्यो छलफलको विषय हुनै बाँकी छ जे होस् युवा आउनुपर्छ भन्ने चाहिँ प्रेसर चाहिँ छ ठुलो नेतृत्वमा पुस्तान्तरणको आवश्यकता देखिया छ होइन चौधरीज्यू कङ्ग्रेसले त्यो महसुस गरे जस्तै अब तपाईँहरूको पनि महाधिवेशन प्रस्तावित मिति छ त्यो होला नहोला आफ्नो ठाउँमा छ तर हुन त अवश्य पर्छ नै नेतृत्व चयनको लागि होइन यो पहिलो पुस्ताको दबदबा र जुन एकदमै त्यसको नियन्त्रणमा छ अब नेकपाभित्र पनि दोस्रो पुस्ताको नेतृत्वको पुस्तान्तरण या खोजी भएको छ या छैन अथवा महसुस भएको छ कि छैन मेरो आफ्नो एउटा आइडियोलोजी छ यो पुस्तान्तरणभन्दा पनि जोसँग क्षमता छ उही मान्छेले नेतृत्व गर्नुपर्छ भन्छु म जस्तै हामीले कहिलेकाहीँ न्युज पेपरहरूमा पढ्ने गर्छौँ 14 वर्ष उमेरका बच्चाहरू पनि युनिभर्सिटीको प्रोफेसर भएको कहीँ कहीँ हामीले देख्छौँ त्यसै गरी यदि कोहीसँग कुनै व्यक्तिसँग अद्भुत टाइपको क्षमता छ भने उसलाई कम्युनिस्ट पार्टी मात्र होइन जुनसुकै पार्टीको अगुवा नेता नेतृत्वको रूपमा स्थापित गरेर जानुपर्छ यद्यपि अब पहिलो जेनेरेसनमा त हुँदैन भन्ने साइकोलोजिकली हामी तयार भइसकेका छौँ त्यसपछि अब सेकेन्ड जेनेरेसनले पनि त्यसलाई सेफ ल्यान्डिङ गर्न सक्छ सक्दैन अब सेफ ल्यान्डिङ गर्ने कुरो मात्र होइन नेतृत्व गर्न सक्छ कि सक्दैन अब मेरो आफ्नो अनुमान अथवा अपेक्षा त के छ भने अब यो देशको नेता नेतृत्व भनेको कम्युनिस्ट पार्टी नै हो र नेपालको कम्युनिस्ट आन्दोलनबाट संसारकै कम्युनिस्ट आन्दोलनले चाहे प्रजातान्त्रिक एङ्गलबाट होस् या अरू एङ्गलबाट होस् संसारभरिका कम्युनिस्ट पार्टीका मान्छेले अथवा डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले नेपालको कम्युनिस्ट आन्दोलनबाट सिक्नुपर्छ भन्ने चाहना बोक्ने मान्छे म अब त्यो चाहनालाई पुरा गर्न सक्ने अथवा त्यो भावनालाई समेट्न सक्ने अथवा नेतृत्व गर्न सक्ने मान्छे छ कि छैन यदि छैन भने तेस्रो पुस्तामा पनि जानुपर्छ तेस्रो पुस्तालाई पनि नेतृत्व दिने हिम्मत हामी सबैले गर्न सक्नुपर्छ या तेस्रो पुस्ताबाट हुँदैन भने अर्को पुस्ता खोज्नुपर्छ तर यो तर त्यो खोजिरहने क्रममा त पहिलो पुस्ताकै वर्चस्व त रहिरहने भयो नि फेरि नै त्यस कारणले त त्यसको लागि तयारी गर्न सके कि सकेन भन्ने कुरा होइन हिम्मत साथीले गरिराख्नु भएको छ अब हामी चलाउन सक्छौँ भन्ने खालको साइकोलोजिकली तयारी त गरिसक्नु भएको छ नेकपामा त्यो तयारी देखिन्छ मलाई लाग्छ त्यस्तो तयारी देखिन्छ दोस्रो पुस्तामा देखिन्छ कि तेस्रो पुस्तामा होइन दोस्रो पुस्तामा पनि छ अब तेस्रो पुस्तामा पनि अब केही यङ जेनेरेसनहरू अब पाण्डेजीले भर्खरै ओबामाका कुरा गर्नुभएको थियो होइन 47 वर्षको उमेरमै अमेरिका जस्तो राष्ट्रको राष्ट्रपति भएको मान्छे पनि नेपालको एउटा सानो 3 करोड मात्रै पपुलेसन भएको देशमा अब 40-42 वर्षका मान्छेहरू अथवा अन्डर बिलो 40का मान्छेहरू पनि नेतृत्व सजिलै गर्न सक्छन् तर सक्छन् त्यो आँट भएका छन् तर देखाउनुपर्छ भनेर जुन यहाँले त्यो राख्नु पनि आकाङ्क्षा छैन तर त्यस्तो आकाङ्क्षाहरूलाई त कम्युनिस्ट पार्टीभित्र फेरि करोडमै पुर्याइन्छ नि उठ्नै नसक्ने यो सबैमा त्यस्तो देखिएको छ तर हिम्मत चाहिँ गर्नुपर्छ अब नेताले के भन्छ नेतृत्वले के सोच्छ त्योभन्दा पनि मलाई लागेको कुरो चाहिँ जबरजस्ती भन्ने र स्थापित गर्ने कुरामा हामी सबैले लाग्नुपर्छ अब कर्नरमा त पारिहाल्छ नि आफूभन्दा मुनिका मान्छे आउन थाल्यो राम्रो क्षमता प्रस्तुत गर्यो राम्रो योग्यता प्रस्तुत गर्यो भने त्यसलाई किल गर्ने कल्चर त छ नै अब त्यसको बावजुद पनि जबरजस्ती निस्किनु पऱ्यो नि त हजुर त्यो आँट चाहिँ हुनु पऱ्यो होइन हुनुपर्छ त्यो आँट पनि हुनु पऱ्यो त्यो आँट मात्रै होइन त्यसले चाहिँ त्यो क्षमता एजेन्डासहितको क्षमता प्रदर्शन गरेर पार्टीमा नेतृत्वमा म आउन सक्छु भने चाहिँ त्यो खाका चाहिँ दिन सक्नु पऱ्यो एकदमै तर त्यो अहिलेसम्म आउन सकेका छैन अब बिस्तारै आउँछ हजुर त्यो आओस् हामी कामना गर्छौँ पाण्डेज्यू यहाँले अमेरिकाको उदाहरण लिइहाल्नुभयो फेरि हामी पछिल्लो अमेरिकाको चुनावकै प्रसङ्गलाई अलिकति जोडौँ बाराक ओबामाको नाम दुवैजनाले लिनुभयो 47 वर्षमा अमेरिका जस्तो शक्तिशाली राष्ट्रको राष्ट्रपति हुनुभयो अहिलेका राष्ट्रपति जो निर्वाचित हुनुभएको छ जो बाइडेन उहाँ 66 वर्षको हुँदाखेरि बाराक ओबामालाई आफूभन्दा जुनियरलाई चाहिँ उहाँले राष्ट्रपतिमा त्यति बेलै लिएर आएर अहिले उहाँ 77 वर्षको उमेरमा फेरि आउनु भएको छ होइन एउटा कल्चर त रहेछ नि डेमोक्रेटिक मुलुकमा आफूभन्दा जुनियर भए पनि उसमा क्यापेसिटी छ भने त सिनियरहरू ब्याकमा भएर पनि अगाडि ल्याउनु पर् सक्ने कल्चर रहेछ त्यो कल्चर चाहिँ नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले किन सक्न सकेन जान्न खोजेको
यो अभ्यासै मुख्य कुरा हो. हामी कहाँ अभ्यासै धेरै हुन पाएको छैन. वास्तवमा लोकतान्त्रिक अभ्यास धेरै हुन पाएको छैन. अब बेलायतको डेमोक्रेसी किन मजबुत छ कहिले क्वेसन उठ्दैन न. त्यहाँ सेनाले कहिले चाहिँ त्यहाँको डेमोक्रेसीलाई चाहिँ हडमुकै भनेको जस्तो, यहाँ नजिकै पाकिस्तानमा भएको जस्तो त्यस्तो पनि कहिले सुन्दैनौँ हामी. कहिले चाहिँ त्यो प्रतिगामी षड्यन्त्र, विदेशी षड्यन्त्र यस्ता पनि सुन्दैनौँ नि हामी. किनभने त्यहाँ चाहिँ यति लामो अभ्यास भइसक्यो कि 12-13 शताब्दीपछि निरन्तर अभ्यासमा छ. हामी कहाँ चाहिँ अभ्यास भने जस्तो अगाडि हामीले बढाउन सकेका छैनौँ. 7-17 सालसम्म पनि बडो अस्थिर अवस्थामा चाहिँ राजा आफै, दरबार आफै, दलहरू फुटाउने, उचाल्ने, पछार्ने यो सबै काम गरे. पार्टीहरूले राम्रो गरी काम गर्न पाएनन् त्यो बेला. अब एक प्रकारले एक छत्र जस्तो नेपाली काङ्ग्रेस पार्टी थियो. नेपाली काङ्ग्रेस पार्टीभित्रै पनि अनेक चाहिँ चलखेलहरू चाहिँ हुन था हुने बाहिरबाट भित्रबाट हुन थाल्यो. राम्रो अभ्यास हुन सकेन. त्यसपछि चाहिँ अब 30 वर्ष पञ्चायती व्यवस्था रह्यो. डेमोक्रेसीको हामीले नामै सुन्न पाएनौँ. नेपाली काङ्ग्रेस जस्तो पार्टीले समेत प्रतिबन्धित नेपाली काङ्ग्रेस भनेर काम गर्नु पऱ्यो. आन्दोलन पञ्चायत विरोधी चाहिँ सङ्घर्ष अगाडि बढाउनु पऱ्यो. 47 आजको मितिसम्म पनि जुन किसिमले चाहिँ अभ्यास हामीले अगाडि बढाउनु पर्थ्यो त्यो अभ्यास बढाउन नसकेको कारणले पार्टीका अधिवेशन, मैले अघि पनि भने, बेलामा नहुने. हाम्रा भातृ संस्थाको अधिवेशन बेलामा हामी गर्न सक्दैनौँ. सकेसम्म चाहिँ हामी कार्यकाल अवधि लम्बाउन खोज्छौँ, झेली गर्न खोज्छौँ, परिणामलाई चाहिँ सजिलो गरी स्वीकार गर्नु. अहिले ट्रम्पले चाहिँ उताउलोपन देखाउनु भएको छ नि. त्यो किन देखाउनु भयो होला जस्तो लाग्छ भने उहाँ चाहिँ त्यो अभ्यासको चाहिँ प्रक्रियामा हुनुहुन्नथ्यो. उहाँ अन्त कुनै पेसाबाट आउनुभयो, अन्त कुनै कामबाट आउनुभयो र अमेरिकाको डेमोक्रेसीमा चाहिँ उहाँ फिट हुनु भएन. र अहिले परिणामलाई पनि कहिले अदालत जान्छु भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ. त्यसैले यो लामो प्रक्रिया नै महत्त्वपूर्ण कुरा हो. र हामीले छोटै समयमा उपलब्धि हासिल गर्ने हो भनेदेखि यो विधानलाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने लाग्छ मलाई. अब विधानलाई, विधानका व्यवस्थालाई म अहिले आफै के रियलाइज गर्छु भने, 2 पटक पार्टीको केन्द्रीय समितिमा बस्दाखेरि हामीबाट पनि गल्ती भयो. के गल्ती भयो भने विधान मिचिने जुन अब मिचियो भन्ने समय आउँथ्यो, हामीले डे 1 यहाँनिर विधान मिचियो भनेर चाहिँ विद्रोह गर्नु पर्थ्यो. त्यो हिजो सुशील कोइराला हुनुहुँदा पनि गर्नुपर्थ्यो, आज शेरबहादुर देउवा हुनुहुँदा पनि गर्नुपर्थ्यो. त्यो हामीलाई कसैले चाहिँ सोध्यो तिमीहरूको के कमजोरी समीक्षा गर भन्यो भने म आफू चाहिँ त्यो भन्छु. जस्तो अहिले यतिखेर विभाग बनाउनुहुन्न थियो भन्छौँ हामी, विधान विपरीत भयो भन्छौँ. त्यो बेलाको विधानमा के थियो भने 2 महिनाभित्र बनाइसक्नुपर्ने भन्ने थियो. त्यो 2 महिना क्रस हुन साथै हामीले चाहिँ पार्टीभित्र चाहिँ सङ्घर्ष गर्नुपर्थ्यो नेताहरूसँग, गरेनौँ हामीले. त्यसैले अहिले पनि मलाई अब चौधौँ महाधिवेशनको पूर्व सन्ध्यामा गइरहेको बेला, 14 महाधिवेशनपछि बन्ने कार्य समितिमा विधान अक्षरश पालन गर्यो कि गरेनौँ भन्ने कुरो मलाई संविधान सभामा हुँदाखेरि सुभाष नेमाङले चाहिँ संविधान सभा संसद चलाएको मलाई एउटा रमाइलो लाग्थ्यो. कसैले कुनै सांसदले नियमापत्ति गर्यो भने उहाँको अगाडि नियमावली हुन्थ्यो, उहाँले कुन नियमअनुसार नियमापत्ति गर्नुभयो भनेर सोध्नुहुन्थ्यो. अनि त्यो नियमावलीको नियम सांसदले बताइसकेपछि त्यो नियमापत्ति चाहिँ नियमसङ्गत छ कि छैन भन्ने कुराको छिनोपानो गर्नुहुन्थ्यो र नियमापत्तिलाई चाहिँ उहाँले चाहिँ मान्यता दिने अथवा नदिने गर्नुहुन्थ्यो. डेमोक्रेसी भनेको चाहिँ त्यसरी नियममा चल्ने व्यवस्था हो. संविधानको धारा कहीँनिर कुल्चिँदैछ कि, पार्टीको विधानको धारा कुल्चिँदैछ कि. यदि संविधानको धारा पार्टीको धारा विधानको धारा कुल्चिनेतिर गयो भने यो सानो व्यवस्था कुरा हो भनेर तपाईँ कन्सिडर गर्न थाल्नुभयो भने अब अरू ठाउँमा कुल्चिन थाल्छ. आज धेरै असर नगर्ने ठाउँमा तपाईँ कन्सिडर गर्न थाल्नुभयो, त्यसलाई स्वीकार गर्न थाल्नुभयो, त्यसलाई क्षमा दिनुभयो, त्यसलाई चाहिँ मान्यता दिनुभयो भनेदेखि भोलि चाहिँ गम्भीर ठाउँमा कुल्चिने क्रम चाहिँ अगाडि बढ्छ. त्यसैले यो चाहिँ युवा पुस्ताको कुरा गर्दा, पुस्तान्तरणको कुरा गर्दा, पुस्तान्तरण मात्रै होइन कि पुस्ता नयाँ पुस्ता आइसकेपछि रूपान्तरणको सूत्र के हो भनेर सोध्नुभयो मलाई भने, मलाई के लाग्छ भने पहिलो कुरा चाहिँ विधान हो. विधानको अक्षरश परिपालना गर्ने पद्धति तपाईँले बसाइदिनु भयो भने पार्टीभित्रको लोकतन्त्र बलियो हुन्छ. संविधानको मर्म अनुसार सरकार सञ्चालन गर्ने चाहिँ पद्धति बसाइदिनु भयो, त्यो पद्धति चाहिँ एउटा अभ्यासमा गयो भनेदेखि लोकतन्त्र बलियो हुन्छ, संविधानको रक्षा हुन्छ भन्ने त्यो चाहिँ व्यवस्था बलियो बनाउने कुरा हो. अहिले हामी नेतृत्वमा सक्षमताको कुरा गरिरहेका छौँ. युवा पुस्ता भनेर चाहिँ त्यसलाई चाहिँ विधानले चाहिँ तोकेर युवालाई अलिकति बुस्ट गर्ने कि क्षमता देखाएर चाहिँ क्षमतावानलाई चाहिँ नेतृत्वमा लाने भन्ने सवाल. त्यो त
युवालाई छुट्टै आरक्षण भन्ने प्रबन्ध त्यो त अब हुन त हाम्रो विधानले गरेको छ केही प्रबन्ध सबै कार्य समितिहरूमा चाहिँ युवा समूह भनेर केही प्रबन्ध गरेको छ यो पटकको विधानमा अरू समावेशी जस्तै आरक्षणले मात्रै युवाको नेतृत्व तर तर मलाई के लाग्छ भने मूल नेतृत्वमा पुग्नका लागि आरक्षणको व्यवस्था होइन आरक्षणको व्यवस्था होइन कि मूल नेतृत्वमा पुग्नका लागि तपाईँले भने जस्तो क्षमता बढाएर जानुपर्छ युवा युवा मान्छेलाई सम्झ हाम्रो पार्टी पङ्क्तिले के ठान्नु पर्यो भने अब यसले पार्टीको सभापति चलाउन सक्छ पार्टीको महामन्त्री चलाउन सक्छ यसमा योग्यता पनि छ यसमा इमान्दारिता पनि छ यसमा गतिशीलता पनि छ भन्ने खालको परिचय चाहिँ नबनाइकन होइन युवा भनेकै आधारमा चाहिँ टिका लगाएकै भरमा टिकामाला लगाएर त्यो त्यो त सम्भव पनि छैन त्यो लोकतान्त्रिक पनि होइन तर अहिले त्यो देखिएर छ नि होइन अहिले त्यो क्रम चाहिँ देखिन्छ नि केही आरक्षण जस्तो तपाईँले तरुण दलको कुरा गरौँ नेभी सङ्घको कुरा गरौँ या महिला सङ्घको कुरा गरौँ जुनसुकै अथवा युवा सङ्घको कुरा गरौँ होइन त्यहाँ त अवधि सकेपछि विधान अनुसार चाहिँ निर्वाचनमा जानुपर्ने ठाउँमा टिका लगाएर ल तदर समिति भनेको छ त्यो त यसै त्यसैले सङ्गठन कमजोर गरेको छ वास्तवमा पार्टीको पद्धतिलाई कमजोर गराएको छ त्यसको अन्त्य गर्नु होला हामी शुभकामना दिन चाहन्छौँ यहाँलाई अहिले आयो नि कङ्ग्रेसको आयो हामीले अमेरिकासम्मको उदाहरण लियौँ होइन खोजी दोस्रो पुस्ताको जबरजस्त खोज्दैछौँ या सक्षम नेतृत्वको खोजी गर्दैछौँ जसले पहिलो पुस्तालाई विस्थापित गर्न सकोस् हामी सक्षम नेतृत्व जस्तै भर्खरै हजुरले बाइडेनको उदाहरण दिनुभयो 78 वर्ष पुग्नुभयो तर अमेरिकन जनताहरू निकै धेरै पपुलर भोट पनि दिए होइन इलेक्ट्रिकल्स भोट पनि हाले भनेपछि हामीले पुस्तान्तरण भन्दा पनि सबैभन्दा क्यापेबल पर्सन को छ त्यो नेतृत्वको खोजीमा म चाहिँ छु है कमजोरदेखि भन्नुभएको छ सक्षमता चाहिन्छ एकदमै हाम्रोमा देखिएन अब तेस्रो अथवा मेरो जेनेरेसन मैले तेस्रो पुस्तकका मान्छे हुँ कम्युनिस्ट आन्दोलनभित्रका तेस्रो पुस्तकका मान्छे अब मेरो पुस्तकभित्र पनि धेरै असक्षम मान्छेहरू हुन सक्छन् जस्तै विगतमा हामी अखिल हुँदा महिनौ दिनसम्म अखिलको संगठन बनाउँथ्यौँ र आज यो पोजिसनमा पुगेका छौँ तर आज अखिलसँग अखिलका नेतासँग गाडी नभएका अथवा राम्रो साधन नभएका राम्रो घर राम्रो पैसा नभएको कुनै एकजना मान्छे छैन भनेपछि यो पुस्तकका मान्छे अथवा नेता नेतृत्वहरू एक खालको गलत बाटोतर्फ पनि केही केही अगाडि बढेको अवस्था छ त्यसैले म सुरुदेखि के भन्दैछु भने हामीले पुस्तान्तरणको आवश्यकता छैन यदि 20 वर्षको मान्छेले नेपालको कम्युनिस्ट आन्दोलनलाई व्यवस्थित रूपमा म अगाडि लान सक्छु भनेर भन्छ हामी सबैलाई त्यस्तो मनोविज्ञान बन्यो भने उसलाई नेतृत्व दिने ठाउँमा हामी सबैले सहयोग गर्नुपर्छ हजुर र यो पुस्तकले उमेरले अरू केही पनि हुँदैन जस्तो यहाँले पनि अब इन्डियाको प्राइम मिनिस्टरको हेर्ने हो भने बिजेपीको उहाँ अध्यक्ष अथवा महासचिव त होइन नि त दुई कार्यकाल हेर्नु त हो त तर पनि उनलाई अगाडि सारे उनले किन अगाडि सारे भने उनीप्रति मान्छेहरूको अथवा भारतीय जनताहरूको एक खालको आकर्षण जुनसुकै कारणले किन नहोस् आकर्षण थियो अहिले दुई पटक भारत जस्तो देशको ठुलो देशको प्रधानमन्त्री हुन सक्षम हुनुभयो त्यसैले पार्टीको महासचिव या पार्टीको अध्यक्ष या पार्टीको सिनियर लिडर नै राज्यको नेतृत्व अथवा पार्टीको नेतृत्व गर्नै पर्छ भन्ने जुन मनोविज्ञान छ अथवा सिरियल वाइज जुन नेतृत्व स्थापित गर्दै जाने कुरा छ यो नै भयङ्कर व्यथित कुरा हो यसलाई हामीले क्रस गर्नै पर्छ अबको महाधिवेशनसम्म नेकपाभित्र यसमा केही करेक्सन आउन सक्ला यसमा करेक्सन गर्नै पर्छ किनकि अहिले धेरै कम्युनिस्ट पार्टीका मान्छेले अब यो बाटो हुँदैन भन्ने त भनिसकेका छन् यसको विकल्प यो बाहेक अरू छैन छैन हजुर लास्टमा छौँ एक मिनटमा टुङ्गाइदिनु होला हामी पुस्तान्तरणको कुरा गर्छौँ पहिलो पुस्तालाई स्थापित गरेर दोस्रो पुस्ता आउनुपर्छ त्यसमा भनेको यङ लिडरसिप नै आउनुपर्छ भनेर जुन हामी विधान लगायतका हामी कुरा गरिरहेका छौँ नि तर त्यही दोस्रो पुस्ता अहिले अनेक काण्डहरूमा मुचिरहेका छन् त्यसले गर्दाखेरि पहिलो पुस्तालाई घाँटी समाउन सजिलो भइरहेछ कि तिमीहरू बदमासी गरिरहेछौ त्यसकारण नेतृत्वमा आउन नखोज भनेर तलै दबदबाइरहेको अवस्था पो आएको हो कि त्यसको कारण अब त्यो त काण्डमाबाट मुक्त भएका पवित्र किसिमले राजनीतिमा निष्ठापूर्वक लागेकालाई प्रोत्साहन पनि त भएको छैन त्यसैले हामीले के भन्नुपर्छ भने अघिल्लो पुस्ताको होस् अथवा पछिल्लो पुस्ताको होस् अब काङ्ग्रेसमा त यतिखेर 14 महाधिवेशनलाई भन्नुहुन्छ भने अघिल्लो र पछिल्लो दुईटै पुस्ता चाहिँ समावेशी भएरै जानुपर्छ जसरी अरू समावेशी छ दुईटै पुस्ता समावेशी हुनुपर्ने अवस्था छ अहिलेको
अहिलेको वस्तुगत अवस्था दुईटै पुस्तामा के हो भनेदेखि तपाईँले भने जस्तो गलत पात्रहरूलाई कुपात्रहरूलाई साइड लगाउने सत्पात्रहरूलाई चाहिँ भूमिकामा ल्याउने जिम्मेवारीमा ल्याउने काम चाहिँ कार्यकर्ता पङ्क्तिबाट पनि त्यसरी न्याय हुन सक्यो भने त्यो सम्भावना छ मूल्याङ्कन छ प्रचुर सम्भावना छ काङ्ग्रेसभित्र छ कि अन्य पार्टीहरू हामी म मेरो पार्टीको चौधौँ महाधिवेशनका सन्दर्भमा कुरा गर्छु हजुर अहिले हाम्रो पार्टी पङ्क्तिमा साथीहरूको भावनालाई साथीहरूको चाहिँ विचारलाई अहिलेको साथीहरूको सङ्कल्प प्रतिबद्धता जुन खालको एउटा जागरण आएको छ जागृति आएको छ यसलाई हेर्दाखेरि पार्टीलाई शुद्धिकरण गरेर सत्पात्रहरूलाई स्थापित गर्दै यो पार्टी सुधार्छौँ यो पार्टी सुधारेर नेपालको राजनीति सुधार्छौँ भन्ने खालको चाहिँ त्यो सद्भाव देख्छु मैले हजुर यहाँ दुवैको पार्टीमा चाहिँ एउटा स्वच्छ छवि भएका युवाहरूको लिडरसिपमा पार्टी चलेको देख्न पाइयोस् हामी यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ धन्यवाद महत्त्वपूर्ण समय र विचारको लागि पनि धन्यवाद आदरणीय दर्शकवृन्द आजको श्रृङ्खलामा आज हामीले सत्तारूढ दल नेकपाभित्र र प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस लगायतका अन्य पार्टीहरूमा नेतृत्व तहमा पुग्ने बेलामा किन सधैँ विवाद भइरहन्छ कारण के या दोस्रो पुस्ताका भनिएका नेताहरू किन अगाडि आउन सकिरहेको अवस्था देखिँदैन आज हामीले यो बारेमा जान्ने र बुझ्ने प्रयास गऱ्यौँ यस विषयमा आज हामीसँग सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य एवं सांसद मेटमणि चौधरी र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका युवा नेता एवं पूर्व सांसद बद्री पाण्डेसँग हामीले कुराकानी गऱ्यौँ यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार